सबैलाई नमस्कार। विद्यार्थी भाइ बहिनीहरूलाई आजको भिडियो क्लासमा स्वागत छ। विश्वभरि फैलिएको कोभिड-19 कोरोना भाइरसको कारणले गर्दा हाम्रा क्लासहरू सबै अवरुद्ध हुन गएका थिए। त्यसैले हामीले चाहे जति क्लास हामीले लिनुपर्ने क्लास लिन सकेका थिएनौँ। त्यसैले विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा 11 का विद्यार्थी भाइ बहिनीहरूलाई हामीले आफ्ना विषयवस्तुका बारेमा ज्ञान दिने प्रयास गरेका छौँ र मैले कक्षा 11 मा दुईवटा विषय टिचिङ गर्छु। एउटा छ शिक्षाको परिचय, त्यसैगरी अर्को शैक्षणिक पद्धति। यी दुईटा विषयमा हामीले शिक्षाको परिचय हामीले कम्प्लिटली सकेका थियौँ र हाम्रो चाहिँ शैक्षणिक पद्धति जुन अर्को विषय छ त्यसमा चाहिँ अलिकति पढाउन बाँकी थियो, जुन चाहिँ लेसन एकाइ 9 लास्ट टपिक्स थियो योजनाहरूको निर्माण, फर्मुलेसन अफ द प्लान्स। त्यसको बारेमा आज म विद्यार्थी भाइ बहिनीहरूलाई केही कुरा सिकाउन गइरहेको छु। ध्यान दिएर हेरिदिनु होला, बुझिदिनु होला। नेक्स्ट, सर्वप्रथम त हामीले योजनाको निर्माण भन्दा योजना भनेको के हो त्यो बुझ्नु आवश्यक छ। विद्यार्थी भाइ बहिनीहरू, योजना भनेको कुनै पनि काम गर्नुभन्दा पूर्व, कुनै पनि कार्यक्रम गर्नुभन्दा पूर्व गरिने तयारी, पूर्व तयारीलाई नै छोटो अर्थमा योजना भनिन्छ। अर्थात् कुनै पनि कार्यक्रम गर्नु पूर्व उक्त कार्यक्रमलाई कसरी गर्ने, के कस्ता प्रविधिहरूको प्रयोग गर्ने, त्यसैगरी कार्यक्रमको उपलब्धिको मूल्याङ्कन कसरी गर्ने जस्ता कुराहरूलाई मध्यनजर गरी तयार गरिएको योजना, पूर्व तयारी नै वास्तवमा योजना हो। र शैक्षणिक क्षेत्रमा प्रयोग गरिने योजनाहरूलाई शैक्षणिक योजना भनिन्छ र यी योजनाहरूले कुनै पनि विद्यालयका गतिविधिहरू अथवा विद्यालयमा हुने अतिरिक्त क्रियाकलापहरूको बारेमा स्पष्ट जानकारी दिने हुँदा योजना अत्यन्तै महत्त्वपूर्ण मानिन्छ र आवश्यक पनि मानिन्छ। र हामीले विद्यालयमा प्रयोग गरिने योजनाहरू मुख्यतया 4 प्रकारका छन्। ती हुन्, नेक्स्ट, 4वटा योजनाहरू छन्। पहिलो छ वार्षिक कार्यपत्र, जसलाई इयरली अपरेसनल क्यालेन्डर पनि भनिन्छ। त्यसैगरी दोस्रोमा छ वार्षिक कार्ययोजना, एनुअल वर्क प्लान। त्यसैगरी तेस्रोमा छ एकाइ योजना, युनिट प्लान। त्यसैगरी अन्तिममा छ दैनिक पाठ योजना, डेली। विद्यालयमा प्रयोग हुने योजनाहरू मैले 4 प्रकारका छन् भनिसकेँ भाइ बहिनीहरू। पहिलो छ वार्षिक कार्यपत्र, इयरली अपरेसनल क्यालेन्डर। त्यसैगरी दोस्रो छ एनुअल वर्क प्लान। त्यसैगरी तेस्रो छ एकाइ योजना। त्यसैगरी चौथो छ दैनिक पाठ योजना। यी 4वटा योजनाको बारेमा आज हामीले विस्तृत रूपमा यहाँ अध्ययन गर्छौँ। पहिलो नम्बरमा छ वार्षिक कार्यपत्र, इयरली अपरेसनल क्यालेन्डर। भन्ने बित्तिकै हामीले विद्यार्थी भाइ बहिनीहरू कन्फ्युजन नहुनु, यो इयरली अपरेसन क्यालेन्डर, वार्षिक कार्यपत्र भनेको के हो त? तिमीहरूले हामीले देखेका छौँ प्रत्येक स्कुल क्याम्पसहरूको भित्ते पात्रो क्यालेन्डर बनेको हुन्छ हो। यसको एउटा उदाहरण स्कुलको एउटा क्यालेन्डर पात्रोलाई हामीले लिन सक्छौँ। यसबाट के हुन्छ भन्दा यसबाट विद्यालयका सम्पूर्ण गतिविधिहरू हामीले स्पष्ट रूपमा देख्न सक्छौँ। यसलाई एउटा विद्यालयको स्पष्ट ऐना पनि भन्ने गरिन्छ। अर्थात् विद्यालय, क्याम्पस अथवा शैक्षणिक संस्थामा एक शैक्षिक सत्रभरि सञ्चालन हुने सम्पूर्ण गतिविधिहरूलाई उल्लेख गरेर तयार पारिएको विस्तृत योजनालाई नै के भनिन्छ? वार्षिक कार्यपत्र भनिन्छ। विद्यालयको सम्पूर्ण गतिविधिलाई समेटेर तयार गरिएको पात्र जसमा विद्यालयका सम्पूर्ण गतिविधिहरू समेटिएको हुन्छ। र यसबाट चाहिँ के हुन्छ भन्दा वार्षिक कार्यपत्रबाट विद्यालयका अतिरिक्त क्रियाकलापहरू, विद्यालयको भौतिक व्यवस्था, विद्यालयको सामाजिक गतिविधि तथा विविध कार्यक्रमहरू यसमा समावेश गरिएको हुनाले विद्यालयका विद्यार्थी, शिक्षक, अभिभावक सम्पूर्णलाई विद्यालयका गतिविधिहरूको बारेमा जानकारी लिन सजिलो हुन्छ। त्यसैगरी यो चाहिँ यसले चाहिँ के गर्दछ भन्दा विद्यालयका सम्पूर्ण कार्यक्रमहरूलाई प्रभावकारी रूपमा अगाडि बढाउन र तोकिएको समयमा विद्यालयका सम्पूर्ण कार्यहरू सम्पादन गर्न यसले सहयोग गर्दछ। नेक्स्ट, र मैले अघि भनिसकेँ वार्षिक कार्यपत्र विद्यालयको एउटा स्पष्ट ऐना हो जसले विद्यालयका सम्पूर्ण कार्यक्रमहरूलाई नियमबद्ध र व्यवस्थित रूपमा सुचारू रूपले सञ्चालन गर्नको लागि सहयोग पुर्याउँदछ र
तोकिएको समयमा कार्य सम्पादन गर्न शिक्षक एवं विद्यार्थी त्यसको साथसाथै अभिभावक बीच असल सम्बन्ध स्थापित गर्न पनि यसले सहयोग गर्दछ। र वार्षिक कार्यपत्र क्यालेन्डरको आधारमा यी अन्य 3वटा ती योजनाहरू थिए, वार्षिक कार्ययोजना, एकाइ योजना र दैनिक पाठ योजना। यिनीहरू चाहिँ यसको आधारमा निर्माण हुने हुँदा यो अत्यन्तै महत्त्वपूर्ण योजना मानिन्छ। नेक्स्ट, र यसको मोडल वार्षिक कार्यपत्रको नमुना छ। यहाँ मोडल यस प्रकारको हुन्छ। माथि शैक्षिक वर्ष 75-76 अथवा 76-77 जुन शैक्षिक वर्ष हो त्यो यहाँ लेखिन्छ। अनि यसरी यो महिना यो 1 देखि 30 सम्म यहाँ यो यता गते अनि यता महिना वैशाख जेठ असार साउन गरी 12 महिना उता यता गते 1 देखि 30 32 कति हुन्छ गते। यसरी चाहिँ यो वार्षिक कार्यपत्र तयार गरिन्छ। यो वार्षिक कार्यपत्र चाहिँ विद्यालयको शिक्षक, प्रधानाध्यापक, अभिभावक र विद्यार्थी सम्पूर्णको संयुक्त प्रयासबाट यो तयार गरिन्छ। यो एक्लैले तयार गर्न सम्भव छैन। नेक्स्ट, र अर्को दोस्रो नम्बरमा छ वार्षिक कार्ययोजना। वार्षिक कार्ययोजनालाई एनुअल वर्क प्लान। यो चाहिँ कन्फ्युजन नहुनु, वार्षिक कार्यपत्र भनेको विद्यालयले तयार गर्ने हो, जुनमा चाहिँ विद्यालयका सम्पूर्ण गतिविधिहरू समावेश गरिएको हुन्छ भने वार्षिक कार्ययोजना एउटा विषय शिक्षकले आफ्नो विषयको बारेमा वर्षभरिमा पढाउने, के कसरी पढाउने, आफ्नो विषयलाई कसरी लैजाने हो त्यसको बारेमा बनाउने योजना चाहिँ वार्षिक कार्ययोजना हो। जस्तै उदाहरणको लागि यो बुक भयो एउटा, यो बुक भरि छ, यो बुक छ, यो मैले पढाउँछु हो, यसको बारेमा यो 1 वर्षभरिमा मैले कसरी यसलाई पढाउने, कुन दिन कुन टपिक्स पढाउने, के कस्ता शैक्षिक सामग्री प्रयोग गर्ने अनि विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने भनेर विषय शिक्षकले आफ्नो विषयको बारेमा बनाउने योजना नै वार्षिक कार्ययोजना हो। वर्षभरिको लागि तयार गर्दछन्। अनि त्यसै गरी आफ्नो विषयको लागि निर्माण गरिने वर्षभरिको योजना नै वार्षिक कार्ययोजना हो। र यसले चाहिँ के गर्दछ भन्दा विषय शिक्षकलाई चाहिँ कुन एकाइ कुन पाठ कति साता पढाउने, कुन महिना पढाउने अनि ती पाठहरू पढाउँदा कति पिरियड लाग्ने र प्रत्येक पाठमा शैक्षिक सामग्रीहरू के कसरी प्रयोग गर्ने र भन्ने कुराको चाहिँ एउटा विषय शिक्षकलाई चाहिँ यसले सहयोग गर्दछ। नेक्स्ट, र यसको नमुना वार्षिक कार्ययोजनाको नमुना चाहिँ यस प्रकारको रहेको छ। माथि हुन्छ विद्यालयको नाम अनि विषय शिक्षकको नाम, त्यसै गरी विषय अनि शैक्षिक वर्ष, राइट साइडमा शैक्षिक वर्ष, कक्षा, वर्षभरिमा पढाइ हुने दिन, 365 मा 220 दिन जति पढाइ हुन्छ त्यो विषय शिक्षकले क्यालेन्डर हेरेर बल्ल वर्षभरिमा पढाइ हुने दिन यहाँ लेख्नुपर्ने हुन्छ। अनि पिरियड कुन पिरियड हो, विषय कुन हो, विषय शिक्षकको नाम, विद्यालयको नाम। अनि यसमा पनि यो साइडमा महिना हुन्छ, वैशाख जेठ असार साउन भदौगरी 12 महिना। त्यसै गरी पढाइ हुने दिन, कति दिन पढाइ हुन्छ, वैशाखमा कति दिन पढाउने अनि कुन एकाइ पढाउने, एकाइमा लाग्ने अनुमानित घन्टी कति हुने अनि उद्देश्य के हुने त, त्यो पाठको उद्देश्य के राख्ने। अब जुन प्रदूषण भन्ने पाठ पढाइएछ भने त्यसको उद्देश्य के राख्ने अनि शैक्षिक सामग्रीहरू के कस्ता शैक्षिक सामग्रीहरूको प्रयोग गर्ने, शिक्षण विधिहरू शिक्षक केन्द्रित विधि हो कि विद्यार्थी केन्द्रित विधि हो कि छलफल विधि हो कि कुन विधि हो विधि, अनि मूल्याङ्कन विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने र केही छ भने कैफियत। यसरी प्रत्येक महिनामा प्रत्येक महिनाको छुट्टै कुन पढाउने, कसरी पढाउने, के कस्ता सामग्रीहरू प्रयोग गरेर पढाउने, के कस्ता विधिहरू प्रयोग गरेर पढाउने भनेर एउटा विषय शिक्षकले वर्षभरिको योजना बनाउँछ भने त्यसलाई के भनिन्छ, वार्षिक कार्ययोजना। नेक्स्ट, त्यसै गरी अर्को 3 नम्बरमा छ एकाइ योजना। एकाइ योजना भनेको यो पनि विषय शिक्षकले बनाउने हो, तर यो वार्षिक कार्ययोजना भन्दा अलिकति फरक छ। वार्षिक कार्ययोजना वर्षभरिको लागि तयार गरिन्छ भने एकाइ योजना जस्तै उदाहरण यो पुरै किताबभरिको बनाइयो वार्षिक कार्ययोजना भयो। यो प्रत्येक लेसन यो टपिक्सको बनाइयो, जस्तै म भाइलाई देखाउँछु, युनिटको बनाइयो, फर्स्ट युनिटको बनाइयो, सेकेन्ड युनिटको बनाइयो, एकाइको बनाइयो भने एकाइ योजना। कन्फ्युजन नहुनु, वार्षिक कार्ययोजना भनेको सम्पूर्ण
किताबको बनाइयो 1 वर्षभरि र एकाइ योजना भनेको प्रत्येक युनिटको अब एउटा युनिटमा के छ त्यसको बारेमा बनाउने प्रत्येक युनिटको योजना तयार गर्नु चाहिँ के हो त एकाइ योजना हो। यो पनि विषय शिक्षकले तयार गरिन्छ र यसले चाहिँ के गर्दछ एउटै विषयका एकाइहरू पनि फरक एउटै विषयका एकाइले पनि फरक विषयवस्तु समेट्ने हुन्छ। एउटै विषयमा पनि कुनैमा वायु प्रदूषण हुन्छ, कुनैमा पानी प्रदूषण भन्ने हुन्छ, फरक विषयवस्तु समेट्ने हुनाले प्रत्येक युनिटको प्रत्येक एकाइको छुट्टै योजना बनाएर शिक्षण गर्नु चाहिँ एकाइ योजना हो। यो चाहिँ वार्षिक कार्यपत्र र वार्षिक कार्य योजनाको आधारमा तयार गरिन्छ। वार्षिक कार्यपत्र जुन हामीले भनिसक्यौं क्यालेन्डर र वार्षिक कार्य योजना अगाडि मैले भने एनुअल वर्क प्लान, यसको आधार बनाएर त्यसको आधार लिएर एकाइ योजनाको तयार गरिन्छ। त्यसैगरी प्रत्येक एकाइको आवश्यकता अनुरूप शिक्षण योजना बनाउन शिक्षकलाई पनि मद्दत। यसले के गर्दछ त एकाइ योजनाले के हुन्छ त प्रत्येक एकाइको छुट्टै योजना भएपछि कसरी शिक्षण गर्ने, के कस्ता आवश्यक कुराहरू त्यो शिक्षणको लागि आवश्यक पर्ने भन्ने योजना तयार गर्ने हुँदा शिक्षकलाई चाहिँ यसले के गर्दछ मद्दत गर्दछ। नेक्स्ट यसको नमुना चाहिँ यस प्रकारको रहेको छ। लेफ्ट साइडमा हुन्छ विद्यालयको नाम अनि विषय शिक्षकको नाम। विद्यालयको नाम INJBS, विषय शिक्षक जो कोही हुन सक्छ, विषय जुनसुकै हुन सक्छ, शैक्षिक वर्ष लेख्नु, कक्षा एकाइ 1 2 3 कुन हो युनिट, अनि यता लेख्नु मिति कति छ मिति लेख्नु, अनि पाठ कुन पाठ हो त्यो पाठ। अनि यसमा चाहिँ अलिकति डिफरेन्ट छ। यसमा चाहिँ हुन्छ विशिष्ट उद्देश्य। हामीले विद्यार्थीहरूलाई पढाउँदा अथवा जुन कुनै पनि विषयवस्तु पढाउँदा उद्देश्य राख्नुपर्ने हुन्छ, विशिष्ट उद्देश्य राख्नुपर्ने हुन्छ। ती उद्देश्य कस्तो खालका हुनुपर्दछ भन्दा ज्ञान, सिप र अभिवृद्धि यी तीनवटा पक्षलाई समेट्ने खालका उद्देश्य हामीले राख्नुपर्ने हुन्छ। ज्ञान विद्यार्थीहरूले त्यो सम्बन्धी ज्ञान जानौन्, त्यो सम्बन्धी सिप होस् र विद्यार्थीहरूलाई त्यसलाई चाहिँ अभिवृद्धि गर्न सकौँ हो। ती 3 प्रकारका उद्देश्यहरू राखेर हामीले शिक्षण गर्नुपर्ने हुन्छ। र हामीले बनाएको एकाइ योजना जुन पाठ छ त्यसको उद्देश्य कुन तहलाई समेट्ने खालको हुन्छ त हो। यो यसरी कुन ज्ञान तहलाई हो कि सिप तहलाई हो कि अभिवृद्धि कुन तहलाई समेट्ने खालको उद्देश्य तयार गरिन्छ यो लेख्नु पर्दछ। त्यसैगरी शैक्षिक सामग्री के कस्ता शैक्षिक सामग्री प्रयोग गर्ने, अनि शिक्षण सिकाइ क्रियाकलाप भनेको शिक्षकले कक्षामा आएर शिक्षण गर्दाखेरि के क्रियाकलापहरू गर्छ, कसरी शिक्षण गर्दछ, विद्यार्थीको मूल्याङ्कन कसरी गर्छ, कसरी विषयवस्तुको प्रेजेन्टेसन गर्छ, कसरी शैक्षिक सामग्री प्रयोग गर्छ, जति पनि हामीले कक्षा कोठामा हामीले गरिन्छ क्रियाकलाप त्यसलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलाप भनिन्छ। अनि त्यसैगरी विद्यार्थीको मूल्याङ्कन, अनि अन्तमा छ कैफियत। यसरी चाहिँ हामीले एकाइ योजनाको नमुना तयार गर्न सक्छौँ। नेक्स्ट र अन्तिममा छ डेली लेसन प्लान, दैनिक पाठ योजना। यो अत्यन्तै 4वटा प्लान मध्ये सबैभन्दा महत्त्वपूर्ण र इक्जाममा पनि पटक दोहोरिएको क्वेसन छ डेली लेसन प्लान। यो चाहिँ 12 क्लासमा विद्यार्थी भाइ बहिनीहरूले टिचिङ प्र्याक्टिसमा जाँदा पनि तिमीहरूले यो 1 महिनासम्म डेली लेसन प्लान गराउनु पर्ने हुन्छ। यो चाहिँ एकदम अत्यन्तै महत्त्वपूर्ण योजना मानिन्छ। यो शिक्षकको एउटा यो गुण पनि हो डेली लेसन प्लान। यो भनेको के हो त शैक्षिक क्षेत्रमा पाठ योजना भनेको शिक्षकले शिक्षण गर्न जानु पूर्व आज शिक्षण गर्न जानु पूर्व तयारी गर्नु, त्यो विषयवस्तुको बारेमा पढाउनु पूर्व पाठलाई तयारी गरेर जानु, पूर्व तयारी। शिक्षकले शिक्षण गर्नु भन्दा पूर्व तयारी गरेर जानु चाहिँ पाठ योजना हो। अथवा शिक्षकले पढाउनु पूर्व तयार गरिएको पूर्व योजनालाई के भनिन्छ त दैनिक पाठ योजना भनिन्छ। पढाउन जानु पूर्व प्रिपरेसन हुनु, पहिले तयारी हुने, कसरी पढाउने, विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने, शिक्षण क्रियाकलाप कसरी गर्ने, शैक्षिक सामग्रीको प्रयोग कतिखेर गर्ने हो, यसका बारेमा पूर्व तयारी गर्नुलाई के हो त दैनिक पाठ योजना हो। जसले चाहिँ शिक्षणलाई प्रभावकारी बनाउन अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र यो अत्यन्तै महत्त्वपूर्ण पक्ष पनि मानिन्छ। योजना मध्येको सबैभन्दा महत्त्वपूर्ण योजना दैनिक पाठ योजनालाई मानिन्छ। र दैनिक पाठ योजना
ले सिकारुमा शिक्षण पश्चात विकसित हुने सिप अवधारणा, त्यसै गरी पढाउन आवश्यक पर्ने शैक्षिक सामग्रीहरू, पढाउँदा आवश्यक पर्ने शैक्षिक सामग्रीहरू, पठन पाठन क्रियाकलाप, शिक्षण विधि, विद्यार्थीको मूल्याङ्कन प्रक्रिया आदिको बारेमा स्पष्ट जानकारी दिलाउनुको साथै शिक्षकलाई आत्मविश्वास बढाउने हुँदा यो अत्यन्तै महत्त्वपूर्ण योजनाको रूपमा यसलाई लिइन्छ। र यसको मोडल यस प्रकारको छ। मोडल अफ लेसन प्लान, यो नम्बर यहाँ मोडल अफ लेसन प्लानको लेसन प्लान नम्बर हुन्छ यहाँ, यो नम्बर अब 1 2 3 4 कति लेसन हो, अनि लेसन प्लान नम्बर यहाँ छ। सब्जेक्ट कुन सब्जेक्ट पढाउँछौ, कुन सब्जेक्ट पढाइन्छ, जस्तै पेडागोजी, लेसन टपिक्स कुन हो, यहाँ लेसनको टपिक्स, युनिट कति युनिट पढाइएको छ युनिट यसमा लेख्ने, अनि डेट अब पढाउने दिनको डेट, क्लास, टाइम, पिरियड र स्टुडेन्ट नम्बर्स कति छन् स्टुडेन्ट नम्बर्स। नेक्स्ट त्यसै गरी अब हामीले एकदमै बुझ्नुपर्ने कुरा यसमा डेली लेसन प्लानमा के छ भन्दा अब्जेक्टिभ्स, स्पेसिफिक अब्जेक्टिभ्स भन्ने हुन्छ, विशिष्ट उद्देश्य। हामीले कक्षा कोठामा गएर शिक्षण गरिसकेपछि विद्यार्थीहरूले के कुरा त्योसँग सम्बन्धित, त्यो विषयवस्तुसँग सम्बन्धित के कुरा विद्यार्थीहरूले त जान्छन् त, त्यो सम्बन्धी उद्देश्य हामीले राख्नुपर्दछ। र हामीले उद्देश्य राख्दा यस पाठको अन्तमा विद्यार्थीहरू निम्न कार्य गर्न सक्षम हुनेछन्, गर्छन् भनेर राख्ने होइन कि सक्षम हुनेछन्, त्यो गर्न विद्यार्थीहरू यो पढिसकेपछि त्यति गर्न विद्यार्थीहरू सक्षम हुनेछन् भनेर हामीले विशिष्ट उद्देश्य राख्नुपर्दछ। जस्तै उदाहरणको लागि तिमीहरू अब वायु प्रदूषण भन्ने पाठ पढाउँदैछौ, सपोज उदाहरण प्रदूषण भन्ने पाठ पढाउँदैछौ, तिमीले अब लेसन प्लान बनाउनु पर्यो। अब उद्देश्य राख्नु पर्यो, उद्देश्य के राख्ने त, उद्देश्य राख्दा प्रदूषणको अर्थ बताउन सक्नेछन्, एउटा त्यो पढाइसकेपछि विद्यार्थी त्यो सक्नु पर्यो। त्यसै गरी अर्को छ प्रदूषण हुने कारणहरू भन्न सक्नेछन्, अनि प्रदूषणलाई रोक्ने प्रदूषण रोकथामका उपायहरूको सूची बनाउन सक्नेछन्, यति कुरा गर्न सक्नेछन्। यो स्पेसिफिक उद्देश्य हामीले पढाउन, अब यो लेसन प्लान हो, हामीले पढाउनु भन्दा पूर्व तयार गरिने हो यो, त्यसैले हामीले चाहिँ उद्देश्य राख्नुपर्छ। यो पाठ पढाएपछि विद्यार्थीले यति कुरा गर्न सकुन्, यति कुरा गर्न जानुन्, कम्तीमा पनि हामीले 3 वटा उद्देश्य लेसन प्लानमा राख्नुपर्ने हुन्छ। त्यसै गरी अर्को छ इन्स्ट्रक्सनल मेटेरियल्स, यो सामग्रीहरू हो, यो शैक्षणिक सामग्रीहरू। शैक्षणिक सामग्रीमा दैनिक प्रयोगका सामग्री जस्तै चक, डस्टर, व्हाइट बोर्ड, मार्कर यी बाहेक अनि अब विषयवस्तुसँग सम्बन्धित चित्रहरू हुन्छन्, ग्राफहरू भयो, विभिन्न पम्पलेटहरू हुन्छन्, ती सामग्रीहरू हामीले क्रमैसँग यहाँ लेख्छौँ। त्यसै गरी अब अर्को नम्बरमा छ टिचिङ लर्निङ एक्टिभिटिज, यो भनेको शिक्षण सिकाइ क्रियाकलाप। शिक्षक विषयवस्तु पढाउन कक्षामा प्रवेश गरिसकेपछि शिक्षकले गर्ने सम्पूर्ण क्रियाकलापहरूलाई चाहिँ शिक्षण सिकाइ क्रियाकलाप भनिन्छ। जस्तै उदाहरणको लागि कक्षामा आइसक्यो, म क्लासमा इन्ट्री गरेँ, म पढाउन सुरु गर्दैछु, जस्तै अघिल्लो दिन कुनै टपिक्स पढाएको थिएँ, त्यसको बारेमा अलिकति पूर्व जानकारी गराउँदै आजको पाठ सुरु गरिनेछ। यसरी चाहिँ यो एक्टिभिटिजहरू, शिक्षण क्रियाकलापहरू लेख्नु पर्दछ। त्यसै गरी के गरिन्छ 1 by 1, यसपछि यो गर्ने शिक्षकको सामग्रीहरू यतिखेर प्रयोग गर्ने, अनि मूल्याङ्कन यतिखेर गर्ने, अनि विद्यार्थीहरूलाई यो क्वेसन सोध्ने, यी सम्पूर्ण क्रियाकलापहरू चाहिँ यसमा लेख्ने 1 2 3 गर्दै लेखिन्छ। त्यसै गरी अर्को नम्बरमा छ इभ्यालुएसन। अब पढाइयो, क्लासमा आइयो, पढाइयो, अब पढाउन त पढाइयो, यो सकियो पढाएर, अनि विद्यार्थीको मूल्याङ्कन कसरी गर्ने त, विद्यार्थीको मूल्याङ्कन गर्दा विषयसँग सम्बन्धित क्वेसनहरू, छोटा क्वेसनहरू बनाउने र क्वेसनहरू सोध्ने। जस्तै प्रदूषण भनेको के हो, प्रदूषण हुने कारणहरू के हुन्, कुनै 2 वटा भन, प्रदूषणका रोकथामका उपायहरू के हुन्, कुनै 5 वटा भन, यस्ता क्वेसनहरू बनाएर विद्यार्थीको मूल्याङ्कन गर्नुपर्ने हुन्छ। र अन्त्यमा चाहिँ छ होमवर्क। पढाइयो, होमवर्क इभ्यालुएसन गरियो, सबै सकियो, र विद्यार्थीहरूलाई घरमा गएर गर्ने गृह कार्य दिनु पनि पाठ योजनाको एउटा महत्त्वपूर्ण अङ्ग अथवा यसमा नहुने अङ्ग भनिन्छ होमवर्कलाई पनि। अनि होमवर्क दिएपछि विद्यार्थीहरूले यो पाठ योजनाको अन्तिम उद्देश्य के हुन्छ, होमवर्क दिनु, इभ्यालुएसन गर्ने अनि होमवर्क दिने, यो चाहिँ पाठ योजनाको कक्षीहरू हुन्। नेक्स्ट, र अब आजको क्लास यति नै भाइ बहिनीहरू। यो वर्क प्लान
एनुअल प्लान, क्यालेन्डर, त्यसै गरी युनिट प्लान, लेसन प्लान सक्यो। यससँग सम्बन्धित तिमीले नबुझेका केही क्वेसनहरू छन् भने मलाई 9847143266 मा कन्ट्याक्ट गरेर भाइ बहिनीहरूले सोध्न सक्ने रहेछ। र यसपछि अनि के भन्नु पर्यो, कहाँबाट भन्नु पर्यो, तिनीहरूले पढे नजानेको सर फेरि